कथाकार इस्माली र उनीद्वारा लिखित माछो माछो भ्यागुतो कथाको समीक्षा। सर्वप्रथम कथाकार इस्मालीको परिचय। कथाकार इस्मालीको जन्म विक्रम सम्वत 2012 साल जेठ 4 गते बुधबार महोत्तरी जिल्लाको औरही भन्ने ठाउँमा भएको थियो। उनको वास्तविक नाम महेश्वर प्रसाद उपाध्याय हो। गणित विषयमा स्नातकोत्तरसम्मको शिक्षा हासिल गरेका इस्माली त्रिभुवन विश्वविद्यालय, सानोठिमी क्याम्पस लगायतका ठाउँमा रहेर प्राध्यापकको रूपमा समेत काम गरेका थिए। सर्वप्रथम ऋणको थिचो 2031 सालमा भन्ज्याङ पत्रिकामा प्रकाशन गरेर नेपाली साहित्यमा प्रवेश गरेका इस्मालीले नेपाली साहित्यका विभिन्न विधाहरूमा कलम चलाएका छन्। कथा, उपन्यास, संस्मरण, निबन्ध, जीवनी, बालकथा, बाल उपन्यास, गीत, फुटकर अनुवाद, गणितीय निबन्ध र प्रबन्धहरू लगायतका थुप्रै कृतिहरू उनले प्रकाशन गरेका छन्। ऋणको थिचो 2031 सालमा प्रकाशित गरेर कथा विधामा प्रवेश गरेका इस्मालीले आफ्ना कथामा सामाजिक आर्थिक शोषणबाट थिचिएका निम्न वर्गका नेपालीहरूले भोग्नु परेका समस्याको उद्घाटन गर्छन्। खास गरी ग्रामीण जीवनका कठिनाइपूर्ण अवस्थाको चित्रण गर्नु उनको रुचिको विषय हो। गाउँका ठुला ठालुहरूले गरिबलाई हेर्ने दृष्टिकोण अनि गरिबीको चापबाट उम्कन कठिन भएको सन्दर्भ कथामा प्रस्तुत गर्दछन्। कथाकार इस्मालीका कथामा पाइने प्रवृत्ति अथवा विशेषताहरू यस प्रकार छन्। सामाजिक यथार्थको वर्णन, आलोचनात्मक यथार्थप्रति रुचि, ग्रामीण परिवेश तथा जनजीवनको चित्रणमा सफल, पूर्वी तराईको निम्नवर्गीय जीवनको चित्रण, आर्थिक विषमताले उब्जाएका प्रश्नप्रति तीखो प्रहार, राजनैतिक दाउपेच तथा स्वार्थ लोलुप जनप्रतिनिधिका क्रियाकलापप्रति चोटिलो प्रहार, सामाजिक र आर्थिक विकृतिको चित्रणमा चासो, प्रगतिवादी दृष्टिकोणको अभिव्यक्तिमा सफलता, निम्न वर्गका आर्थिक अभिव्यक्तिमा सफलता, जीवनवादी स्तरको प्रबलता, सहज र सरस भाषा शैली, स्थानीयताको चित्रण, रेखीय कथन ढाँचामा कथाको प्रस्तुति, मैथिली भाषा संवाद प्रयोगमा सफलता, प्रस्तुतिमा रोचकता र मार्मिकता, सिधा सोझा निस्वार्थ भाव भएका ग्रामीण जनताप्रति सहानुभूति। अब इस्मालीद्वारा लिखित माछो माछो भ्यागुतो कथाको समीक्षा। सर्वप्रथम कथाको कथावस्तु। प्रस्तुत माछो माछो भ्यागुतो कथा मूलधारा वर्ष 1 अङ्क 1 2068 मा फुटकर रूपमा प्रकाशित भएको कथा हो। यही शीर्षक राखेर कथा सङ्ग्रहका रूपमा पनि यो कथा प्रकाशित भएको छ। गाउँमा चुनावी प्रचार प्रसारको प्रसङ्ग अघि सार्दै कथावस्तु अघि बढाइएको छ। चुनावी गीतहरू प्रसारण भइरहेको र चुनावको प्रचार प्रसारको अन्तिम मिति तोकिसकेको प्रसङ्ग यसमा अघि सरेको छ। यस काममा फुलचनमा चमार जुटेको छ। फुलचन चमार जुटेको छ। माननीयका उम्मेदवारहरू चुनाव प्रचारका लागि तछाड र मछाड गर्दै चुनावी मैदानमा उत्रिएका छन्। भारतको बिहारतिरबाट चुनावी रौनक बढाउन बाइजीलाई ल्याइएको छ। विभिन्न चुनाव चिन्ह अङ्कित पोस्टरहरू टाँसिएका छन्। प्रचारको तीव्र गतिमा गाई गोरुका पिठ्यु समेत रङ्गाउन पछि नपरेको सन्दर्भ यसमा प्रस्तुत गरिएको छ। चुनावी प्रचारको होड चलेको छ। प्रधान पञ्चका काका र नन्दन रायले गाउँले लठै जम्मा गरेर जुलुस निकालेको प्रसङ्ग पनि कथावस्तुमा छ। यदि सही मान्छे छान्न भुल्यौ भने 5 वर्षसम्म पस्ताउनु पर्ला है भन्ने सन्देश आफ्नो भाषामा दिएका छन्। जुलुसमा सहभागीहरूलाई भट्टीमा पुर्याएको सन्दर्भ पनि छ। चुनाव लड्न माथिबाट 1 लाख रुपियाँ बकस आएको चर्चाले गाउँमा तताएको छ। निर्दल र बहुदलको जनमत सङ्ग्रहको चुनाव ताका
काका भतिजाले मिलेर 3 बिघा जमिन खरिद गरेको सन्दर्भ पनि अघि आएको छ। चुनाव जित्न जनताको समर्थन होइन, माथिको कृपा भए पुग्छ भन्ने विचार यहाँ व्यक्त गरिएको छ। चुनावी प्रचार प्रसारकै क्रममा ऊ पात्र कहाँ आएर आफ्नो प्रतिद्वन्दी मधु बाबुको विरोध गर्दै नन्दन रायले आफूतिर तान्ने प्रयत्न गरेको छ। मधु बाबुको झुकाव कम्युनिस्ट पार्टीप्रति रहेको र उनले सोचे अनुसारको रुसको पार्टी पोलिटिक्स यहाँ चल्न सक्दैन भनेर गरिब दुखीप्रति सहानुभूति राख्ने पक्षप्रति तीव्र आक्रोश व्यक्त गरेको देखिन्छ। मधु बाबुको विरोध गरेर ऊ पात्रलाई उकासेको सन्दर्भ अगाडि सारिएको छ। यसपटक भने उसका लागि कुनै सरकारी अफिसमा पिउनको जागिर दिलाउने गुलियो प्रलोभन बाँडिएको र त्यसले यथार्थ रूप लिन नसकेपछि मतदाता जनताहरू दिक्क भएको प्रसङ्ग आएको छ। प्रधान पञ्चदेखि जिल्लाको सभापति हुँदै माननीय हुँदा समेत गरिब जनताको स्तर वृद्धि त भएन, साथै स्थानीय समस्या जिउका त्यो रहेको वास्तविक यथार्थ यहाँ प्रस्तुत भएको छ। चुनावी प्रचारमा नगरा र ढोल बजे पनि गाउँले दुखीहरूको पेटमा ढोल र नगरा बजेका छन् भन्ने अभिव्यक्ति व्यक्त भएको छ। नन्दन राय, मधु बाबु र शर्माजीका 3 दलमा गाउँ विभाजित छ। अन्य सानातिना दलहरूको त गन्ती नै छैन। सबै हुने र सम्पन्न खाले उम्मेदवार भएकाले केही दारूपानीका लागि दल समातिसकेका भए पनि कोही पारिवारिक कुनै परिवारहरू कुनै पनि दलमा संलग्न नरहेको पनि देख्न सकिन्छ। कतै पनि नलाग्ने परिवारका सदस्य मध्ये एउटा व्यक्ति थियो ऊ पात्र। नन्दन राय जस्तै मधु बाबु र शर्माजीले पनि एकान्त गरेर रुपियाँ पैसाको लोभ नदेखाएका होइनन्, तर 25-50ले जिन्दगी टर्ने होइन, किन इमान बेच्नु भनेर पैसा नलिएको र त्यसरी रुपियाँ पैसा लिएपछि नैतिक रूपमा तल परिन्छ भन्ने निष्कर्ष निकाल्दै तटस्थ बस्ने विचार व्यक्त गरेको छ। ऊ पात्रले खाली पेट राखेर सुतेका पत्नी अनि ज्वरोका कारणले निष्ठोर भएका उनीहरूको छोरो पनि भोकै रहेको छ। मधु बाबुको रुसको जस्तो शासन व्यवस्था ल्याउनुपर्छ भन्ने चुनावी भाषणपछि उसले स्मरण गरेको छ। गरिबी हटाउने नारा दिने व्यक्ति नै गरिबको श्रम शोषण गर्न पछि परेका छैनन्। गोठाला खेतालालाई कोदाको रोटी ढिँडो अनि आफूलाई बासमती चामलको भात खाने व्यक्तिका मिठो बोलीप्रति आक्रोशयुक्त अभिव्यक्ति भएको छ। उनको क्रियाकलाप शङ्कास्पद भएदेखि आवत जावत बन्दै गरेको स्मरण गर्दै त्यस्ता व्यक्तिले कसरी गरिब निमुखा वर्गको प्रतिनिधित्व गर्लान् भन्ने अप्रत्यक्ष प्रश्न उठाइएको छ। भोट जितेपछि फर्केर हेर्ने होइनन्, यिनीहरूले हामीलाई माछो भ्याउथो भन्न पछि पर्दैनन् भनिएको छ। भोट जितिसकेपछि त उल्टो लोप्पा खुवाउँछन्। त्यसैले उपयुक्त रोजीरोटीको समस्या हल गर्न सबै एकजुट हुनुपर्छ, सरकारसँग लडाइँ गर्नुपर्छ, त्यो बाहेक अर्को उपाय छैन। त्यसैले यो भोट सबै वाहियात हो भन्ने किसन मैयाको स्मरण गरिएको छ। उसले चुनाव जित्न पैसाको खोलो बगाउँछ, त्यसले पहिले आफ्नो पैसा उठाउँदैमा ठिक्क हुन्छ अनि कसरी जनताको भलो हुने काम गर्छ भन्दै आफ्नो कल्याण हुने व्यवस्थाका लागि आफै नै सरकारसँग लडेर ल्याउनुपर्छ भन्ने दृष्टिकोण कथावस्तुमा अगाडि सारिएको छ। आफ्नो समस्याका लागि आफै अघि सर्नुपर्ने कुराको उदाहरण खानेपानीका लागि इनार बनाउन अञ्चलाधीश आएका बेला घेरेपछि रकम निकासा भएको सन्दर्भ अघि सारिएको छ। गरिब एक नभई रोजीरोटीको समस्या समाधान हुँदैन, त्यसैले भोटको झमेलामा पर्ने कुरै छैन भन्ने पति पत्नीको संवादले बताएको छ। नाच देखाएको अनि अनैतिकता बढेकाले दिक्क भएका बाउका मुसहर लगायतले यी फटाहरूलाई भोट दिएर केही फाइदा छैन, यिनीहरूलाई माछो भ्याउतो बनाउनुपर्छ भन्ने अभिव्यक्ति दिएर कथाको अन्त्य गरिएको छ। अब शीर्षक सार्थकता। यो कथा चुनावको प्रचारको सरगर्मीमा केन्द्रित छ। जब चुनाव आउँछ तब समाजको विकास निर्माणको, जनजीविकाको, रोजगारीको कुरा जो कोही उम्मेदवारले पनि गर्न पछि पर्दैनन् भन्ने प्रस्तुतिका साथ यो कथा सफल छ। चुनावी प्रचारका लागि जनतालाई लट्ठ्याउन नर्तकीको व्यवस्था गरेर अनेक बाजागाजाले गुन्जायमान बनाइएको गाउँका जनताबाट भोट प्राप्त गरेपछि उनीहरूलाई माछो भ्याउतो बनाएको विगतको स्मरण गरिएको छ। गरिबले आफ्नो हक अधिकारका लागि भोट हालेर होइन, जो पीडित र व्यथित छन् तिनीहरू एकजुट भएर सरकारसँग लड्नुपर्छ भन्ने धारणा कथामा व्यक्त भएको छ। भोटको समयमा मिठा कुरा गर्ने अनि चुनाव जितेपछि जनतालाई माछो भ्याउतो बनाउने ठुला बडाहरूलाई भोट नदिएर अहिले उनीहरूलाई नै उल्टै माछो भ्याउतो बनाउनुपर्छ भन्ने आम उक्तिसँगै यसको विषयवस्तुको तादात्म्य सम्बन्ध शीर्षकसँग देखिन्छ। त्यसैले शीर्षक सार्थक छ। अब संरचना। यो कथाको संरचना लघु आकारको छ। एक बसाइ अर्थात्
10 देखि 12 मिनटसम्म पढेर सकिन्छ। कथाले गरिब दिनदुखीहरूमाथि गरिने छलछामको विरोध गरिएको छ। यसमा परिच्छेद छुट्याइएको छैन। लामा छोटा गरी जम्मा 41वटा अनुच्छेद रहेका छन्। चुनावको सरगर्मी बढेको, प्रचारको होडबाजी चलेको तथा मतदाताहरूलाई आफूतिर आकर्षित तुल्याउन अनेक प्रलोभन देखाइएको प्रसङ्ग अगाडि सार्दै भोट प्राप्त गरेपछि जनतालाई लोप्पा खुवाउन पछि पर्दैनन् भन्ने कुरा व्यक्त भएको छ। पात्र चरित्र। सर्वप्रथम नन्दन राय। यसपटक पनि माननीयको उम्मेदवार बनेको गाउँको सम्पन्न व्यक्तिको प्रतिनिधित्व गर्ने पात्र हो नन्दन राय। विगतमा प्रधान पञ्चदेखि जिल्लाको सभापति हुँदै माननीयसम्म बनेको छ अनि यसपटक पनि उम्मेदवार छ। माथिको आशीर्वाद प्राप्त नन्दनका काका भतिजाको राम्रो मिल्ती छ। चुनावका लागि माथिबाट लागेको रकम 3 बिघा जग्गा विगतमा पनि खरिद गरेको छ। गाउँका मतदातालाई मत दिएर जिताएमा सरकारी अफिसमा जागिर लगाइने प्रलोभन बाँड्न सिपालु छन्। मधुबाबुको विचारको जस्तो कम्युनिस्ट शासन व्यवस्था ठिक नहुने विचार व्यक्त गर्न पछि नपर्ने नन्दन राय गरिब दुखी जनताको पक्षमा छैन। मधुबाबु। चुनावी प्रतिस्पर्धामा देखिएको मधुबाबु सिद्धान्तले मजदुर किसानको वकालत गर्छ, तर आफूले श्रम गराएको पारिश्रमिक दिनलाई झुलाउन पछि परेको छैन। सिद्धान्तको रटन एकातिर, व्यवहार अर्कोतिर भएको। आफू मिठो मसिनो खाने अनि कडा परिश्रम गर्ने गरिब दुखीलाई कोदाको रोटी र ढिँडो खुवाउने गर्छ। आफू पोलिस्टर र टेरिकनका कपडा लगाउने अनि हरुवा चरुवालाई मुस्किलले 2 वर्षमा आम छाप कपडा दिने र नैतिकतामा कमजोर देखिने व्यक्ति मानिन्छ मधुबाबु। अब ऊ पात्र। यस कथाको गरिब तथा स्वाभिमानी पात्र हो ऊ पात्र। चुनावी प्रचारमा प्रशस्तै पैसा खर्च गरेको समयमा गाउँका भोका पेटहरू सारङ्गी रेट्न बाध्य देखिन्छन्। बाइजीको नाचका लागि ढोल बजेका छन् भने उसका पति पत्नी खाली पेट सुत्न नसकी रात काट्न बाध्य छन्। तर उसले कसैसँग झुकेर स्वाभिमान गुमाएको देखिँदैन। चुनावमा भोट प्राप्त गरेर गरिब जनताका आस्था समस्यालाई वास्ता नगर्ने, बरु उल्टै माछो भ्याउतो बनाउने कथित माथिल्लो वर्गप्रति आक्रोश व्यक्त गर्दै यसपटकको चुनावमा यिनीहरूलाई पनि भोट त के माछो भ्याउतो बनाउनुपर्छ भन्ने पात्र ऊ पात्र हो। उसको दृष्टिकोण स्पष्ट छ। आफ्नो हक अधिकारको लागि मागेर होइन, लड्नुपर्छ। भोकै बसेर पनि जागिरको लोभ देखाउँदा पनि टेर पुच्छर नलगाउने गाउँको निम्न वर्गको प्रतिनिधि पात्र ऊ पात्र हो। उसको भूमिका सकारात्मक छ। उपयुक्त पात्र बाहेक फुलचन स्मरणमा आएको किसुनमैया, सोनफी राय, शर्माजी, बोका मुसहर, पत्निनी बाइजी, बेतियावाली बाइजी, विसनदेवा, मुखा जस्ता पात्रहरू पनि छन्। अब परिवेश। यो कथाको बाह्य परिवेश ग्रामीण खालको छ। चुनावी प्रचारको होडबाजी चलेको, भारतको बिहारबाट नर्तकी ल्याएर नचाहेको, जनताको मत तान्ने प्रयासमा दलहरू लागेका, यसले पूर्वी तराईको गाउँको वातावरणलाई प्रस्तुत गरेको छ। चुनाव जित्न जुलुस निकाल्ने काम भएको, मत माग्न लोभ देखाइएका प्रसङ्गहरू प्रतिबिम्बित छन्। विगतमा भोट हाल्दा दिक्क भएका जनताहरू आफ्नो हक अधिकारको लागि एकजुट भएर लड्नुपर्ने धारणा आन्तरिक परिवेशको रूपमा चित्रित छ। अब सारवस्तु। यस कथामा व्यक्त विचारबाट के प्रश्न हुन्छ भने चुनावी भर्याङ लगाएर जनताको मत पाएर माथि जाने अनि जनताका समस्यातर्फ ध्यान नदिने व्यक्तिहरू गरिबहरूलाई प्रत्येक पटक माछो भ्याउतो बनाउँछन्। जनताको जीवनस्तर जहिले पनि जस्ताको तस्तै हुन्छ भन्ने सन्दर्भको प्रस्तुति यस कथामा छ। चुनावमा लाखौँ खर्च गर्न पछि नपर्ने अनि आफूलाई जिताउन भोट हाल्ने मतदाताको सम्मान नगर्ने परिपाटी चोटिलो व्यङ्ग्यको रूपमा प्रस्तुत गरिएको छ। भोट हाल्ने जनतालाई नेता वा दलका प्रतिनिधिहरूले सधैँ धेरै पटक भ्याउतो बनाइएको, अब आफ्नो हक अधिकारको लागि एकजुट भएर सरकारसँग लड्नुपर्ने र यिनै नेताहरूलाई नै माछो भ्याउतो बनाउनु पर्ने सारवस्तु यस कथामा रहेको छ। भोटछोट भन्ने कुरा सब वाइहात कुराहरू हुन्। हक अधिकार सुरक्षित गर्न सरकारसँग डटेर लड्नुपर्छ भन्ने विचार पनि यस कथाको भाव हो। भौतिक सम्पत्तिबाट नैतिकता समाप्त हुन्छ, अर्काको अगाडि झुक्नु पर्छ, त्यसैले नैतिकवान बन्न सन्देश समेत कथामा दिएको छ। अब दृष्टिबिन्दु। कथामा तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग भएको छ। नन्दन राय, मधुबाबु, शर्माजी, उसकी पत्नी जस्ता बाह्य दृष्टिबिन्दुका वाहक पात्रहरूको प्रयोग गरिएको छ। चुनावी प्रचार नर्तकी आदिको प्रसङ्ग र गाउँको गरिबीको चित्रण, भोको पेट रोगको उपचारको व्यवस्थाबाट वञ्चित अवस्थाको अभिव्यक्तिमा पनि तृतीय पुरुष दृष्टिबिन्दुलाई अङ्गीकार गरिएको छ। अब भाषाशैली। यस कथामा पूर्वी तराईको स्थानीय भाषिक रङ देख्न सकिन्छ। तराईको ग्रामीण परिवेशको चित्रणका लागि प्रयुक्त भाषाका स्थानीय भेदहरू देखिन्छन्। हिन्दीका केही शब्दहरू साथै अङ्ग्रेजी शब्दहरू पनि प्रयोग गरिएको छ। त्यसबाहेक शब्दहरू सरल नै छन्। कथाकारले कथाको प्रस्तुतिमा
वर्णनात्मक र समरात्मक शैली अपनाएका छन्। आजको यस भिडियोमा हामीले कथाकार इस्माली र उनीद्वारा लेखिएको माछो माछो भ्याउतोको समीक्षा प्रस्तुत गऱ्यौँ। यो कथा बिएड प्रथम वर्ष मेजर नेपालीको नेपाली कथा र उपन्यास भन्ने पाठ्यपुस्तकमा पाठ्यवस्तुको रूपमा रहेको छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगुन्। अहिलेलाई भने यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।